नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल त्रिकोण टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। भूताहा ठाउँ वा घरमा सबैलाई तर्साउँछ नै भन्ने चाहिँ नहुने रहेछ। त्यही घरमा बस्ने दुई मान्छे मध्ये एउटालाई तर्साउला त अर्कोलाई नतर्साउन पनि सक्छ, उसले महसुस नगर्न पनि सक्छ। आजको श्रृङ्खलामा त्यस्तै एउटा डरलाग्दो सत्य घटना एकजना श्रोताले लेखी पठाउनु भएको छ। सुनौ त्रिकोण टेल्सको 123 श्रृङ्खलामा 3 सत्य घटनाहरू। पहिलो श्रोता। मेरो नाम पूर्ण गुरुङ, मेरो घर लमजुङ जिल्लामा हो। यो कुरा जब म 8 कक्षामा पढ्दथेँ तबको हो। म 14-15 वर्षको थिएँ। सानैदेखि म मामा घरमा बाजे बजैसँग बसी पढ्ने गर्थेँ। दिनहरू बित्दै थियो। एक दिन मेरो ठुली आमाको ससुरा बुवा बित्नु भएको समाचार पाएपछि म र मेरो मामा घरकी बुजु 3 गाउँ पारीको गाउँ, जुन मेरो बुवाको गाउँ पनि हो, त्यस गाउँमा हामी ठुली आमाको ससुराको काज क्रियाका लागि जानुपर्ने भएकोले हामी त्यहीँतिर लाग्यौँ। त्यस्तै 2 घण्टाको हिँडाएपछि हामी त्यो गाउँ पुग्यौँ। पुगेर हेर्दा ठुलो बुबा रोइरहनु भएको थियो अनि अरू परिवारका सदस्यहरू पनि रोइरहेका देखेँ। त्यो देख्दा साह्रै नै नरमाइलो लाग्यो। मान्छेको जीवन नै त हो, आफन्तहरूलाई दुःख त लागिहाल्छ। कुरा त्यही रातको हो जब हामी सबैजना खानपिन गरेर सुत्न गयौँ। म प्राय बाबाको गाउँ जाँदा काकाहरूसँग सुत्ने गर्थेँ, तर त्यो रात भने काकाहरूको घरमा मान्छेहरू बस्न आएकाले काका छुट्टै साथीको घरतिर सुत्न जानु भएको थियो। तर बुजुले भने काका एकछिनमा आउनुहुन्छ, तिमी कोठामा गएर टिभी हेर्दै गर बाबु भन्नुभयो। भर्खरै बिजुली आएको त्यस गाउँमा टिभी हेर्न पाएपछि हुरुक्कै हुने म अरू के खोज्नु र भनेर टिभी हेर्न लागे। त्यो कोठामा भने बिजुली बल्ब होल्डर र स्विच त थियो, तर बल्ब नै थिएन। सायद केही कारण फुटेको थियो होला अनि बुबाको गाउँ अलि विकट ठाउँमा भएकोले इलेक्ट्रिक सामान हत्तपत्त पाइँदैन थियो। त्यही भएर त्यहाँ बल्ब नहाली यत्तिकै राख्नु भएको थियो होला। तर मलाई त्यो अन्धकार कोठाको चिन्ता भन्दा बढी ध्यान टिभी हेर्नतिरै थियो। टिभीसँगै भिसिडी प्लेयर पनि थियो अनि एउटा चलचित्रको सिडी हालेर हेर्न पाउँदा म एकदमै रमाइरहेको थिएँ। त्यो चलचित्र सकिएपछि चाहिँ बल्ल म अब सुत्नु पर्यो भनेर सुत्ने तर्खर गर्न थालेँ। रात धेरै बितेको जस्तो लागिरहेको थियो। न त मसँग घडी थियो न त कुनै टर्च लाइट नै। निन्द्रा लागिरहेको थियो। म गाउँको त्यो 4 खुट्टे खाटमा पल्टिएँ। त्यो कोठा भने साह्रै नै सानो थियो। त्यस कोठामा भने एउटा मात्र खाट र अगाडि एउटा टिभीको टेबल। खाटको 2 छेउतिर भने कुनै पनि हिँड्ने ठाउँ थिएन। खाट माथि नै चढेर हिँड्न पर्ने थियो। कोठा त्यस्तो सानो थियो अनि बत्ती नभएको हुनाले कोठा एकदमै अँध्यारो थियो। टिभी हेरुन्जेल त टिभीको उज्यालोले कोठा अलिअलि उज्यालो नै भइरहेको थियो, तर टिभी अफ गरेपछि पुरै अन्धकार हुन्थ्यो। म टिभी अफ गरेर सुत्न लागेको त्यस्तै 5-10 मिनेटपछि म निदाउन लागेको जस्तो हुँदा मैले बाहिर कोही बाजे वा काकाहरूको जस्तो आवाज सुने, बोल्दै गर्नु भएको जस्तो। तर मैले केही राम्ररी बोलेको बुझ्नै सकिरहेको थिइनँ। मैले सोचेँ सायद दिनमा मलामी जानुभएको मान्छेहरू चिहान डाँडाबाट फर्किनु भएको होला अनि त्यो आवाजलाई वास्ता नगरी सुत्न खोजेँ। त्यसको केही समयपछि म लगभग निदाइसकेको थिएँ। एक्कासी मलाई खाट कता कता हल्लिएको जस्तो अनुभव भयो। मलाई अचम्म लाग्यो। त्यस्तो अनुभव हुने बित्तिकै मेरा आँखाहरू खुले अनि मैले हातले पलङमा छामछाम छुमछुम गर्दै महसुस गर्न खोजेँ। खाट त साँच्चै हल्ली नै रहेको रहेछ। म झसङ्ग भएँ। कतै भूकम्प पो आयो कि भनेर भित्तामा हात अढेस लगाएर उठ्न खोज्दा त भित्ता त हल्लिएकै थिएन। त्यो हातले छुँदा महसुस भएको चिसो भित्ता जस्तो हुनु पर्थ्यो त्यस्तै गरी नहल्ली स्थिर नै थियो। त्यस्तो उज्यालो टिभी अघि न हेरेकोले टाउको घुमेको कारण पलङ हल्लिएको जस्तो मात्रै लागेको होला, मेरो भ्रम होला भन्ने सोचेर म सिर खप्लक्क ओढेर पल्टिएँ। एकैछिनमा त अघिनको भन्दा बेसरी पलङ जोड जोडले हल्लिन थाल्यो।
मैले फेरि अघि नै जसरी नै खाट अनि भित्तालाई छाम्दा खाट मात्र हल्लिएको थाहा पाएँ। अब त मेरो जिउ सिरिङ्ग गर्न थाल्यो। एकदमै डर लाग्यो। एकछिन डरले चुपचाप सुतिराख्न खोजेँ, तर त्यो खाट त्यसरी नै हल्लियाइ भएकोले म जुरुक्क उठेर कराउँदै पलङबाट हाम फालेँ अनि बुजुहरू सुत्नु भएको मूल ढोकामा गएर बुजुहरूलाई बोलाएँ। ढोका ढकढकाएँ। बुजु उठेर ढोका खोली सोध्नुभयो के भयो भन्दै। डराएको म उहाँको प्रश्नको उत्तर दिनु अगाडि फुत्त भित्र छिरेँ। त्यसरी म भित्र छिर्नासाथ मलाई सुरक्षित भएको महसुस भयो। भित्र पसेपछि भने मैले बुजुलाई यस्तो यस्तो भयो भनेर सबै सुनाएँ अनि उहाँले मलाई भन्नुभयो कि त्यो तर्साको हुन सक्ने भनी। त्यसपछि अगेनाबाट केही खरानी मेरो निधार अनि छातीमा लगाइदिनु भयो र त्यस रात म बुजुहरूसँगै सुतेँ। त्यसपछि मलाई त्यस्तो बिमार हुने त्यस्तो त केही भएन, तर त्यो टिभी हेरिसकी सुत्दा कम्पन भएको पलङ, त्यो घटना सम्झिँदा अहिले पनि मलाई कहाली लागेर आउँछ। धन्न म त्यस कोठाबाट भागिहालेछु भनेर सोच्न थाल्छु। दोस्रो श्रोता। मेरो नाम रिया तामाङ हो। म यस्तो भूत प्रेतमा विश्वास गर्छु पनि र गर्दिन पनि जस्तो लाग्छ, किनभने मसँग जति पनि घटनाहरू घटेका छन् ती सबै सम्झिँदा लाग्छ कि त्यो कतै मेरो भ्रम त थिएन। तर यो प्रश्न मैले आफूलाई जति गरे पनि त्यो सत्य नै हुन्छ। मसँग घटेका ती डरलाग्दो घटनाहरू समय जति छिटो वा ढिलो बिते पनि मसँग ती सबै घटेका नै थिए। यस्ता सत्य घटनाहरू भने म बच्चै बेलादेखि सुन्न रुचाउने, दिमाग मस्तिष्कमा यही भुताहा कुराहरू घुमिरहने भएर होला राति आवाजहरू सुनेको जस्तो, निन्द्रामा ऐठन परेको जस्तो हुन्थ्यो। वा मलाई साँच्चैमै भएको तर मैले नकार्न खोजेकी थिएँ कि। मेरो घर भने सिन्धुपाल्चोकमा, तर सानैबाट बुबा आमाले हामी 5 दाजु भाइ दिदी बहिनीलाई पढाइको लागि काठमाडौँमा राख्नु भएको थियो। यो मैले भन्न गइरहेकी घटना चाहिँ म 12 कक्षा सिद्ध्याएर बीबीएस फर्स्ट इयर पढ्नको लागि मेरो जेठी दिदी र भिनाजुसँग कलङ्कीमा बस्दा घटेको थियो। नेपालमा विशाल भूकम्प जानुभन्दा यस्तै 2 महिना अगाडितिरको कुरा हो। 2071 साल फागुन महिनातिरको बेला। सधैँ बिहान 5 बजे उठेर कलेजको लागि तयार भई 10:30 बजेको पढाइ सकाएर त्यही नजिकै रहेको दिदीहरूको ठुलो होलसेल पसलमा दिनभर बस्ने गर्थे अनि राति 8 बजे घर फर्कन्थे। कलेज, घर र पसल 2 मिनेटको फरकमा थियो, तर हाम्रो कलेज भने कलङ्की चोकबाट 1 किलोमिटर टाढा सर्न लागेको भएर कलेजले हामीलाई 1 हप्ता जति बिदा दिएको थियो। हामी बस्ने फ्ल्याट भने तल्लो तल्लामा थियो। मेरो एउटा कोठा छुट्टै थियो भने दिदी भिनाजुको छुट्टै थियो अनि टिभी कोठा र भान्सा कोठा थियो जुन मेरो कोठाको ठ्याक्कै अगाडि थियो। त्यस्तै साधारण दिन जसरी नै एक दिन म कलेज गएँ, पसलमा बसेँ अनि घर आएर खाना खाएर आफ्नो पलङमा मोबाइल चलाउँदै पल्चिरहेकी थिएँ। म चाहिँ राति छिट्टै सुत्ने गर्दिन थिएँ। अझ भोलिपल्टबाट त 1 हप्ता कलेजले दिएको छुट्टी सुरु हुन्थ्यो। कलेज जानु नपर्ने दिनहरू अघि सुत्दा त म कहिले 12 बज्थ्यो त कहिले 1। मोबाइलमा साथीभाइहरूसँग एकैछिन च्याटिङ गरिसकेपछि अल्छी लागेर आज त एउटा हिन्दी फिल्म हेर्नु पर्यो भनेर युट्युबमा खोज्न थालेँ अनि एउटा फिल्म भेट्टाएर हेर्न थालेँ। फिल्म हेर्दा हेर्दै त्यस रात पनि त्यस्तै 1 बजिसकेको रहेछ। एक्कासी मेरो कोठा बाहिरको ढोका अगाडिबाट कोही हिँडेको जस्तो आवाज आयो। मलाई भने कानमा इयरफोन नलगाई फिल्म हेर्ने बानी भएको हुनाले मैले त्यो कोही हिँडेको जस्तो आवाज त्यस्तो मध्यरातमा झनै प्रष्ट सुने। तर मोबाइल भित्रै फिल्मबाट त्यो आवाज आएको होला भनेर केही होइन होला भनी सोचे अनि फेरि मोबाइलपट्टि नै ध्यान दिन थाले। एकैछिनपछि फेरि कोही चप्पल पड्काउँदै हिँडेको आवाज सुने। योपालि भने पहिलोचोटि भन्दा आवाज अलि ठुलो नै सुनिएको भएर मैले मोबाइलको फिल्म पज गरी एकैछिन सुनिबसेँ। कोही अगाडि पछाडि गरेर मेरो कोठा बाहिर हिँडि नै रहेको थियो। 2-3 मिनटसम्म त्यसरी हिँडिरहेको आवाज मैले सुनिरहेँ। फ्ल्याटभित्र चप्पल लगाएर हिँड्ने कुरै आउँदैन थियो, किनभने मेरी दिदी निकै नै कडा र अनुशासित हुनुहुन्थ्यो
भित्र चप्पल लगायो कि गाली गर्नुहुन्थ्यो। अनि मैले यसो सोचेँ, यति राति हामी 3 जना र भान्जा भान्जी बाहेक त यो फ्ल्याटमा कोही पनि छैन त। त्यो सोच आउने बित्तिकै मेरो मनमा कता कता डर उत्पन्न हुन थाल्यो। अनि म जुरुक्क उठेर मेरो कोठाको ढोका अगाडि गएर उभिएँ अनि बत्ती बालेँ। त्यहीँ उभिए सुनि नै रहेँ। तर मैले त्यसरी मेरो कोठाभित्रको बत्ती बालेसँगै बाहिर यताउति हिँडिरहेको आवाज आउन भने ठ्याक्कै बन्द भइहाल्यो। त्यो बेलासम्म त म आफूले आफूलाई एकदमै निडर जस्तो मान्थेँ। तर आफूले त्यस्तो माने तापनि मेरो मनमा भने डर उत्पन्न भइरहेको मैले महसुस गरिरहेकी थिएँ। आवाज आउन बन्द भइसके तापनि म त्यहीँ उभिएर सुनि नै रहेँ, कतै फेरि त्यो आवाज आइ पो हाल्छ कि भन्दै। तर त्यसपछि भने केही आवाज आएन। एकैछिन त्यसरी ढोका अगाडि उभिएर सुनि बसेपछि म फेरि पछाडि फर्की पलङमा गई पल्टिएकी मात्रै के थिएँ, मेरो कोठा अगाडि रहेको भान्सा कोठाको ढोका बिस्तारै खुलेको जस्तो आवाज आयो। मेरै कोठाको ढोका अगाडि भान्सा कोठाको ढोका भएको कारणले होला मैले त्यो भान्सा कोठाको ढोका खुल्दै गरेको आवाज निकै राम्ररी सुने। भर्खरै त्यत्रो बेर आफ्नो ढोकामा उभिएर बाहिर आइरहेको आवाज सुन्न खोजी बस्दा केही नसुनिएर फर्किएकी म त्यसरी पलङमा बस्ने बित्तिकै भान्सा कोठाको ढोका खुलेको आवाज आएपछि म केही चुचा आवाज ननिकाली फेरि पलङबाट बिस्तारै उठेँ अनि बिस्तारै खुट्टाका औँलाहरूले भुइँमा टेकी आवाज नगरी मेरो कोठाको ढोकातर्फ गएँ अनि एकदम चनाखो भई को होला भनी सुन्न खोजेँ। भान्सा कोठाभित्र कसैले भाँडाहरू चलाउँदै गरेको जस्तो आवाज सुन्न थालेँ। कसैले तरकारी बनाउँदा डाडुले कराई चलाइरहँदा कराई र डाडु ठोकिएर आउने आवाज जस्तै आइरहेको थियो। मलाई त निकै अचम्म लाग्दै थियो। केही समयसम्म त्यस्तो केही पकाउँदै गरेको जस्तो आवाज आइ नै रह्यो। मेरो मनमा त थियो कि ढोका खोलेर भान्सा कोठातर्फ बिस्तारै नियालौँ भने। तर त्यस्तो मध्यरातमा त्यति अबेरको समयमा त्यसरी भान्सा कोठामा कसैले तरकारी बनाउँदै गरेको जस्तो आवाज त कहिले भाँडा माझ्दै गरेको जस्तो आवाज सुनेर मलाई केही गर्ने वा बोल्ने आँट नै आइरहेको थिएन। म अझै त्यही ढोकामै उभिरहेकै थिएँ। मलाई आफू यताउता चल्मलाउने हिम्मत नै भएन। मेरो कोठाको बत्ती मैले अघि न बालेरै पलङतर्फ गएकी थिएँ। त्यही भएर बत्ती बलिरहेकै थियो। यस्तै 10 मिनट जति त्यसरी म ढोकामा उभिएर त्यो सबै सुनिरहेपछि बल्ल बल्ल मैले आँट गरेर मेरो पलङसम्म पुगेँ अनि ब्ल्याङ्केटभित्र पसी ढोकातर्फ हेर्दै बसेँ। दिदी भिनाजुलाई बोलाउने आँट नै आइरहेको थिएन। म त्यसरी पलङमा पुगेर ब्ल्याङ्केट ओढी मेरै ढोकातर्फ नियाली बसिरहेको केही समयपछि भने त्यो डाडुले कराईमा ठोक्किरहेको आवाज एक्कासी बन्द भयो। त्यसरी आवाज बन्द हुने बित्तिकै पुरै सुनसान भएर गयो। डरले मलाई निकै सताइसकेको थियो अनि मैले बुद्ध भगवानको नाम लिएर ओम माने पेमे हुम भन्दै मनमनै जप्न थालेँ। एक्कासी मेरो ढोकामा ढकढक गरेर हानेको जस्तो आवाज आयो। त्यस्तो डर लागिरहेको बेला त्यसरी मेरै ढोकामा ढकढकाएको आवाज सुनेपछि त म त डरले भित्तामा टाँसिएर मूर्ति जस्तो भई त्यो ढोकातर्फ ठुला ठुला आँखा गरेर निकै लामो सास लिँदै डराउँदै हेरिरहेँ। फेरि त्यसै गरी दोस्रो पटक ढोकामा ढकढकाएको आवाज आयो। म केही बोल्नै सकिनँ, न त हल्लिनै सकेँ। त्यसपछि बाहिर एउटा आवाज आयो। एउटा यस्तो आवाज जुन न त कुनै केटीको जस्तो थियो न त केटाको नै। त्यस्तो आवाजमा मलाई सम्बोधन गरेर बिस्तारै बोलेको सुने। खाना पाक्यो छोरी, खाना आऊ। त्यस्तो डर लाग्दो आवाज सुनेपछि मेरो दिमागले काम गर्न नै बन्द भएको जस्तो भयो। त्यस्तो विधि डर लागिसकेको थियो। रातिको 2 बज्नै लागेको थियो होला सायद।
अनि त्यति राति सबैजना सुतिरहनु भएको बेला त्यसरी खाना खान आऊ भनेर कसैले बोलाएको सुन्दा म एकदम डराएँ। थरथर काँप छुट्न थालिसकेको थियो अनि ब्ल्याङ्केटले पुरै टाउको मुख कान छोपेर डराउँदै बसिरहेँ। अनि केही समयमा त्यो आवाज आफै बन्द भएर गयो। म बिहान 5 बजेसम्म ननिदाई बसी नै रहेँ अनि त्यसपछि निदाएछु। बिहान दिदीले ढोका खोल भनेर ढकढकाउनु भएपछि पो म बिउझिएँ अनि घडी हेर्दा त बिहानको 9 बजिसकेको रहेछ। उठेर दिदीतर्फ गई राति भएका घटनाहरू सुनाउन थालेँ। तर दिदीले विश्वास नै गर्नु भएन। मेरी दिदी स्वभावले कडक हुनुको साथै भूत प्रेतमा पनि विश्वास गर्नु हुँदैन थियो, न त मेरा भिनाजुले नै गर्नुहुन्थ्यो। अनि दिदीले मलाई राति अबेरसम्म नसुतेकी भएर त्यो सब भ्रम भएको होला भनी सम्झाउनु भयो। त्यसपछि म आफैलाई प्रश्न गर्दै एकैछिन अघिल्लो रातका घटनाहरू सम्झिबसेँ। ती सबै त मेरो भ्रम हुनै सक्दैन थियो। ती घटनाहरू भएकै थिए भनी म पक्का थिएँ। मेरो लागि त्यो दिदी भिनाजुको फ्ल्याट नयाँ ठाउँ त थियो नै, तर नयाँ ठाउँ भए तापनि केही कुराले तर्साएको हो कि भ्रम हो भनी अन्तर छुट्याउन त म सक्थेँ नै। त्यस दिन म बौद्धमा आमा बुबाको फ्ल्याटमा केही दिनको लागि जाने भने निधो गरेँ अनि म बौद्धतिर लागेँ। म घर पुगेपछि मैले घरमा पनि त्यस भएको घटना मेरी आमा र बुबाहरूलाई सुनाएँ। कलेजले दिएको छुट्टी सिधिन केही दिन मात्रै बाँकी थियो। 3 दिन जति म आफ्नो घर परिवारसँगै बसेकी हुनाले मेरो दिमाग पनि चङ्गा भएको थियो र आफैलाई खुसी भएको झैँ महसुस भइरहेको थियो। अनि कलेज जानुपर्ने भएकोले म फेरि दिदी भिनाजुकै फ्ल्याटमा फर्किएँ। त्यस रात खासै केही महसुस त भइरहेको थिएन। हामी खाना खायौँ अनि सबैजना एकैछिन टिभी हेरेर सुत्नपट्टि लाग्यौँ। भिनाजुले मलाई त्यसरी तर्सिएर नबस्नु, टर्च लाइट बालेर सुत्नु भन्नुभयो। बत्तीको बिल भने निकै धेरै उठ्ने भएकोले बत्ती हामी खासै सुत्ने बेला बाली सुत्दैन थियौँ। हामीसँग बिजुलीबाट चार्ज हुने एउटा टर्च लाइट जस्तो चार्जेबल लाइट थियो, निकै नै चकिलो बल्ने गर्थ्यो। भान्जा भान्जीहरू सानै भएका कारण राति डराउने भएकाले उनीहरूको लागि भनी राति बत्ती बाली छाडिदिन त्यस चकिलो टर्च लाइट लिएराइएको थियो। त्यो टर्च लाइट बालेर माथि सिलिङतर्फ तेर्साउँदैमा कुनै ट्युबलाइट बालेकै सरह निकै कोठा उज्यालो बनाउँथ्यो। त्यो टर्च लाइट भने एउटा हातले बोक्दाखेरि पनि गरुङ्गो नै थियो। निकै तेजिलो र बलियो ब्याट्री त्यसभित्र थियो होला सायद। त्यस रात भने भिनाजुले मलाई त्यही टर्च लाइट दिनुभयो। घरबाट चङ्गा भई म आएकी हुनाले मलाई केही दिन अगाडिको त्यो घटनाले अहिले भने त्यस्तो डर लागेको थिएन। भिनाजुले भन्नुभएकै सरह सुत्ने बेला मैले मेरो कोठाको बत्ती निभाएर त्यो टर्च लाइटको बत्ती बालेँ। मेरो कोठाको चाहिँ म सुत्ने बेला सधैँ ढोका पुरै लक गरी सुत्ने गर्थेँ। त्यस रात पनि अरू बेला झैँ लक गरेरै सुतेँ। पलङमा टाउको पल्टाउँदा हातले नभेटिने दूरीमा त्यस टर्च लाइटको प्रकाश मैले आफूतिर पारेर म सुतेँ। त्यस दिन त्यहाँ दिदी भिनाजुको फ्ल्याटमा आउने बित्तिकै मलाई खै किन एकदम जिउ भारी भएको जस्तो, सन्चो नहोला जस्तो भइरहेको थियो। त्यही भएर म छिट्टै मेरो कोठामा सुत्न भनी गएकी थिएँ अनि 10 नबज्दै म निदाइसकेकी थिएँ। जति छिटो म निदाएँ त्यति छिटो नै मेरो आँखा खुलेको जस्तो भयो। मेरा 2 आँखाहरू खुल्दा बिहानीको उज्यालो प्रकाश कोठाको भित्तामा परिरहेको देखेँ। अघिल्लो दिन जिउ भारी भएको कारणले होला म त एकदम गहिरो निन्द्रामा परेर रात एकदम छिटो बितेको जस्तो महसुस भएको रहेछ। म राति सुत्दा अगाडि ढोकापट्टि फर्किएर सुतेकी थिएँ, तर बिहान उठ्दा भने म भित्तातर्फ फर्किरहेकी आफैलाई पाएँ। मेरा आँखा खुलेसँगै मैले बिस्तारै आँखालाई पुरै खोलेसँगै मैले त्यो ठुलो टर्च लाइटलाई त भित्तापट्टि मेरो मुखै नजिकै देखेँ। त्यो देख्ना साथ आत्तिएर म त जुरुक्कै उठी ढोकामा पुगेँ। सुत्नु अघि आफूले भेट्नै नसक्ने ठाउँतिर पलङको सबैभन्दा छेउमा राखिएको टर्च लाइट उठ्दा भने भित्तामा आएको देख्दा मलाई साह्रै अचम्म लाग्यो।
कोही भित्र आई टर्च लाइट उठायो भन्नको लागि न त मेरो कोठाको ढोका खुल्ला थियो न झ्याल नै, न त राति म उठेकी थिएँ नै। टर्च लाइट त आफू सुतेकी भित्तापट्टि, त्यो पनि कसैले मिलाएर राखेको जस्तो, कसैले त्यसको तारहरू चलेको जसरी लामो गरी मान्छे सुतेको सरह मिलाएर राखिएको थियो। म बिउझिएर एकैछिन त्यसलाई टोलाएर हेरी केही समय सोचेपछि म त्यो टर्चको नजिक गएँ अनि नियालेर त्यसलाई हेरेँ। राति सुत्दा टर्च लाइट अन गरेर मपट्टि फर्काई छाडेर सुतेकी थिएँ, तर टर्च लाइटको स्विच त अफ गरिएको भेटेँ। अनि मैले अफ गरिएको त्यस बटनलाई अन गर्दा भने चकिलै बल्न थाल्यो, अर्थात् त्यसको चार्ज अझै मजाले नै बाँकी थियो। पुरै राति टर्च लाइट बालिएको भए बिहानसम्म टर्च लाइट निकै मधुरो भइसक्थ्यो वा निभिसक्थ्यो। मेरो दिमागले केही सोच नै सकेन। चुक्कुल लगाई सुतेको कोठामा अन गरी आफूले भेट्न नसक्ने टाढा ठाउँमा राखिएको टर्च लाइट बिहान उठ्दा भने आफ्नो मुखै छेउैमा तारहरू लम्बेतान पारेर टर्च लाइट अफ गरेर राखिएको। यस्तो कसैले नगरुन्जेल आफै हुन त असम्भव थियो। मेरो टाउको सोच्न नसकेको कारण दुख्न थाल्यो अनि फेरि दिदी भिनाजु कहाँ गएर उहाँहरूलाई भने, तर उहाँहरूले मेरो कुरालाई त्यति ध्यान दिनु भएन। त्यसपछि 1 किलोमिटर पर सारिएको कलेज जाने दिन आयो अनि दिनहरू त्यसै गरी बित्न थाले। तर मेरो जिउ भने बेला बेला आफै गलेको जस्तो, गाह्रो भएको जस्तो भइ नै रहन्थ्यो। अनि एउटा शनिबार वैशाख 12 गते ठुलै भूकम्प गयो। त्यस भूकम्प पश्चात म मेरो बुबा आमाकै फ्ल्याटमा बौद्ध फर्किएँ, किनभने मलाई न त त्यो दिदी भिनाजुको फ्ल्याट फाप्यो न त त्यो माहौल नै। म बुबा आमा कहाँ पुगेपछि भने 1 महिना जति नै बिरामी परी थला परे। त्यो 1 महिना त मेरो लागि साह्रै नै कठिन समय थियो। 75 किलोको तौल भएकी म लल्याक लुलुक सुकेर दुब्लाएर 50 मा झरिसकेकी थिएँ। खाना पटक्कै रुच्दैन थियो, बिरामी मात्रै भइरहन्थे। भूकम्प गएको कारण उसै त परिस्थिति निकै कठिन बनिसकेको थियो। झनै म त्यसरी बिरामी परिरहेको देख्दा अनि अस्ति न मैले मलाई तर्साएको कुराहरू सुनाएको कारण आमा बुबाले चिनेको लामा बाजेलाई बोलाएर मेरो जोखाना हेर्न लगाउनु भयो। लामा बाजेले भन्नुभएको कुरा म कहिल्यै बिर्सिदिन, अहिले पनि जिउ चिसो हुन्छ। लामा बाजेले भन्नुभयो कि कोही अधभैँसी आइमाई त्यो कलङ्कीको फ्ल्याटमा धेरै पहिले बस्ने गर्थे। उसले आफ्नो छोरीलाई खानामा विष मिसाएर मारी आफू पनि झुन्डिएर मरेकी भएर आफू त्यही फ्ल्याटमा प्रेत आत्मा बनी घुमिबसेको रहेछ। त्यही भएर त्यो आत्माले तपाईँको छोरीलाई आफ्नो छोरी सोचेर त्यो सब गरिरहेको भन्नुभयो। अनि त्यो फ्ल्याटमा आफ्नो आफन्तहरूलाई पनि छिट्टै छाडी अन्तै सर्न भन्नु भनी सुझाव दिनुभयो। म त्यस्तो बिरामी परेको देखेपछि अनि लामाले त्यस्तो भनेको सुनेपछि दिदी भिनाजुहरू पनि त्यो फ्ल्याट छोडेर अन्तै सर्नुभयो। उता म आउँदा मैले आफूसँग भएको घटनाहरू सुनाएको सम्झी सायद त्यस फ्ल्याटमा केही होला नै भनी दिदी भिनाजुहरू निस्किहाल्नुभयो। त्यसको केही समयमा म बिस्तारै ठिक हुन थालेँ, पहिलेको जस्तै हृष्टपुष्ट हुँदै गएँ। आज यतिका वर्ष बितिसक्दा पनि मलाई अचम्म लागेर आउँछ कि किन त्यो फ्ल्याटमा मलाई मात्रै तर्सायो, मसँग मात्रै त्यस्तो घटना किन भयो भनी। के बिरह परेको थियो होला कि त्यस आइमाईले आफ्नै छोरीलाई मारेर आफू पनि मरिन्। भान्सामा मैले त्यस्तो डर लाग्दो आवाजमा मलाई खाना खान बोलाएकी त्यस आइमाई लामा बाजेले भन्नुभएको त्यही प्रेत आत्मा थिए होला। मलाई आफ्नो छोरी भन्ठानी विष खुवाएर मार्न आँटेकी। मैले ढोका खोलेर हेरेकी भएँ के देख्थे होला भनेर सोच्दैमा मेरो जिउहरू सिरिङ्ग हुन थाल्छ। अनि टर्च लाइट यताउता भएको पनि त्यही प्रेत नै आएर सबै गोरेकी होली। खाना पाक्यो छोरी, खाना आऊ।